नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, केही दिनदेखिको अविरल वर्षाले अहिले मुलुकभर प्रभावित भएको छ र विभिन्न ठाउँमा बाढी तथा पहिरो जाँदा जनजीवन प्रभावित भएको छ। गृह मन्त्रालयले दिएको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म मृत्यु र बेपत्ताको सङ्ख्या 134 जना रहेको छ र 85 जनाको मृत्यु भइसकेको भनेर गृह मन्त्रालयले संसदको राज्य व्यवस्था समितिमा जानकारी पनि दिएको छ। र अहिले संसद बैठक चलेको छैन र सांसदहरूले जनताको समस्यालाई उठाउन पाइरहनु भएको छैन। यदि संसद भएको भए जिल्लामा जनधनको क्षति र बाढी पहिरोको प्रभावको बारेमा सांसदहरूले संसदमा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउने सक्नुहुन्थ्यो। तर अहिले संसद नभएको र लकडाउनले सरकार पनि प्रभावित क्षेत्रहरूमा उद्धारको लागि त्यति सक्रियताका साथ जान नसकिरहेको ठाउँमा जनताको आवाज यति बेला कसले उठाउने भनेर अहिले गम्भीर प्रश्न उठिरहेको छ। अहिले जनधनको क्षति र बाढी प्रभावितको अवस्था कस्तो रहेको छ भनेर आज हामी प्रभावित क्षेत्रका दुईजना सांसदहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ। र खास गरी अहिले बाढी प्रभावितको कुरा गर्दाखेरि कास्की, सिन्धुपाल्चोक, म्याग्दी, बझाङ, जाजरकोट बढी प्रभावित देखिन्छ। र आज हामीसँग यसबारेमा कुराकानी गर्नको लागि बझाङबाट संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही हुनुहुन्छ भने रुकुमबाट संसदमा प्रतिनिधित्व गर्नुहुने सत्तारूढ दल नेकपाका सांसद तीर्था गौतम हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। म सत्तापक्षबाटै सुरु गर्न चाहन्छु। तीर्था गौतमज्यू, तपाईँ सत्तापक्षको सांसद हुनुहुन्छ। रुकुममा अहिले बाढी प्रभावितको अवस्था कस्तो रहेको छ? रुकुममा यो नियमित चल्ने प्रक्रिया, यो प्राकृतिक प्रकोप भन्ने कुराहरू जब हाम्रो यो बर्खा सिजन सुरु हुन्छ त्यसपछि यो बाढी पहिरोको क्रमहरू जारी रहन्छ। तर अहिले के हो भने प्रिवर्षा छिटो भएको हुनाले अहिले छिटै यो यस्तो उसमा आयो कि ठुलो क्षति हामीले छोटो समयमा भोग्नु पर्यो। अब यसले अझ भोलि पर्सिका दिनहरूमा अझ ठुलो क्षति निम्ताउँछ भन्ने आकलन त हामी सबैले गरिराखेका छौँ, किनभने मेन बर्खा त अझ लाग्न बाँकी नै छ। त्यसैले गर्दा यो 100 दिनको अवधिमा यसले यति धेरै गर्यो अथवा 1 महिनाको अवधिमा यसले यति धेरै गर्यो। अझ अरू 200 दिनको जस्तो बर्खाको चलखेल हुन्छ नि, हामी असोज के अरे भदौसम्म त बर्खालाई नै मान्छौँ। यो बिचमा अझ धेरै बाढी पहिरोहरू जाने जोखिम धेरै हुन्छन् भन्ने मलाई महसुस भइराखेको छ। रुकुममा चाहिँ ठ्याक्कै प्रभावितको अवस्था केही छ? क्षति चाहिँ रुकुममा 2 जना जस्तो 8 कोटको 3 नम्बर वडामा पहिरो जाँदाखेरि 2 जना बित्नु भएको छ र 1 जना ऊ हुनुहुन्छ घाइते भएर उपचार भइराखेको छ। त्यस्तै जोखिमकै कुरा गर्ने हो भने त्यही 8 कोटकै वडा नम्बर 5 गोतामकोटमा पनि थापा गाउँ भन्ने छ, त्यहाँ पनि 8-10वटा घरहरू जोखिम छन् भन्ने कुरा मैले साथीहरूसित अब कुरा आदान प्रदान गर्दाखेरि जाजरकोट चाहिँ अलि बढी प्रभावित छैन तपाईँको छिमेकी जिल्ला? जाजरकोटमा पनि बारेकोट, अब बारेकोट भनेको पनि के भने हामीलाई समस्या अझ के छ भनेपछि जस्तो अलि मोटर बाटोहरू धेरै ठाउँमा पुग्न सक्ने ठाउँहरू जहाँ विकसित जिल्लाहरू छन् त्यो ठाउँमा अलि सहज हुन्छ उद्धार कार्य गर्न। बारेकोटमा पनि समस्या के हो भने जाजरकोट खलङ्गाबाट त्यहाँ जान पनि गाह्रो छ कि त्यहाँ अब 11 जनाको त मृत्यु भइसकेको छ, अरू खोजी पनि 3 जनाको खोजी पनि भइराखेको छ। त्यसैले गर्दाखेरि त्यो जुन खालको पीडा छ नि यति छिट्टै यो पीडाले गर्दाखेरि सबैलाई नै एकदम पीडित तुल्याएको छ भनौँ न। तपाईँ हामी सबै नै यस्तो खालको जुन पीडा भइराखेको छ दैविक प्रकोपले गर्दाखेरि, एक त हामी कोभिड-19ले पीडितै भइराखेका थियौँ, त्यसमाथि पनि फेरि अर्को पीडा हामीमाथि थपिएको छ। हजुर, यस्तै मान्य प्रकाशज्यू, तपाईँ बझाङबाट प्रतिनिधित्व गर्नुहुन्छ, के छ अवस्था पछिल्लो बाढी पहिरोको प्रभावको अवस्था त्यहाँ? यस वर्षको बाढी पहिरो र प्रभावित हुने मध्येको पहिलो जिल्ला बझाङ हो। सुरुवात नै बझाङबाट भएको, असारको मध्यतिरबाट केदारसिंह गाउँपालिकामा 6 जना मान्छेको त लास भेटिसक्यो, अझै 1 जना मान्छेको सरकारले राज्यले लास बेपत्ता भएको मानिसको लास पत्ता लगाउन सकिरहेको छैन। र अहिलेको परिस्थिति हेर्दा समग्र तराईतिरको प्रदेश नम्बर 2 को 8वटा जिल्ला त जलमग्न नै छ, अरू जिल्लाहरू पनि जोडिएका जिल्लाहरू पनि जलमग्न नै छ। पश्चिम पहाडको बझाङ जिल्ला अझै हामीले सावधानी राज्यले अपनाएन भने अझै ठुलो जनधनको क्षति हुने सम्भावना देखिन्छ बझाङमा, किनभने बझाङका धेरै बस्तीहरू नदीको किनारमा छन्, त्यसपछि माथि डाँडाहरूतिर छन्। हिमाली भेगतिर जब पानी अत्याधिक वर्ष भाडी पहिरो हुन्छ,
हिमाली भेगतिर जब पानी धेरै पर्छ नदी बनेर आउँछ र नदीका किनारका बस्तीहरूलाई बगाएर लिएर जान्छ। त्यसैले हामीले अब यो बेलामा हामीले स्थानीय जनप्रतिनिधिहरू स्थानीय प्रहरी प्रशासनलाई सजग गराउने कुरा तपाईँहरू सजग गराउनुहोस्, सुरक्षा निकायहरूलाई अहिलेदेखि नै सजग गराउन जनताका बिचमा जानुहोस् र स्थानीय जनप्रतिनिधिलाई त्यो कुरा हामीले गरेका छौँ। तर अब राज्य जसरी यसमा परिचालित हुनु पर्थ्यो आफ्ना जिल्लाका समस्याहरूमा, हरेक जिल्लाका समस्यामा राज्य परिचालित हुन सकेको छैन। राज्य भन्ने त उसमा साधन स्रोत हुन्छ, सेना हुन्छ, प्रहरी हुन्छ, सूचना हुन्छ, सूचना प्रवाह गर्ने निकाय पनि उसँग हुन्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने अहिले अब तपाईँ पनि त्यसमा जानु होला, विशेष गरी अहिले संसद चलिरहेको हुनुपर्छ। संसद पनि बर्खे अधिवेशनको मध्यतिरको अवस्था हुन्थ्यो कि म संसदमा जान्छु अहिले। जस्तो अहिले बझाङको कुरा गऱ्यौँ होइन, आसपासका जिल्लाहरूको अवस्थामा केही अपडेट हुनुहुन्छ? होइन, आसपासको बझाङ भनेपछि तपाईँहरू बुझिहाल्नुहुन्छ कि एकदमै रिमोट एरिया हो। अब सुदूरपश्चिमको सबैभन्दा रिमोट एरिया बझाङ, अब दार्चुला नै हो। अब अहिले अरू जिल्लाहरू पनि प्रभावित नभएको होइन, प्रभावित भएको छन्। तर त्यसमध्ये सबैभन्दा बढी उच्च जोखिममा चाहिँ बझाङ जिल्ला नै हो। अहिले जस्तो त्यो बझाङ त होइन, जस्तो पूर्वाधारको हिसाबले होस् या उत्पादनको हिसाबले होस्, हर क्षेत्रको हिसाबले चाहिँ निकै पछाडि छ, मानव विकास सूचाङ्कमा पनि पछाडि नै परेको जिल्ला छ होइन। त्यसबाट अहिले जनताले चाहिँ स्थानीय रूपमा चाहिँ अहिले जहाँ क्षति भएको भनेर तपाईँले भन्नुभयो, त्यो बाहेक चाहिँ खतराको क्षेत्रहरू यी छन् भनेर पनि अहिले केही क्षति भयो त्यो अब होइन। यस्तो हो, तपाईँलाई म एउटा कुरा के भन्छु भने, कतिपय कुरा तपाईँ पत्रकार हो, म एउटा राजनीतिक जनप्रतिनिधि हो, तपाईँ र मैले पनि यी कुराहरू तपाईँभन्दा राज्यसँग यसले छुट्याएको एउटा मन्त्रालय हुन्छ, मन्त्रालय अन्तर्गत विज्ञ हुन्छ। अवस्था के छ भनेर त्यहाँको जनप्रतिनिधिले चाहिँ औँल्याइदियो भने होइन, राज्यले जनप्रतिनिधि अथवा स्थानीय प्रशासनलाई भनिदियो भने, जस्तो भोलि पानी पर्दैछ भने कसले भन्छ? मौसम विज्ञान विभागले अनुमान गर्ने हो नि त। यो ठाउँ खतराको सूचीमा छ है, यो बस्ती खतराको सूचीमा छ है, नदी किनारको बस्ती यो छ है, भोलि बढी पानी पर्यो भने पहाडको यो बस्ती बाढी पहिरोबाट प्रभावित हुन सक्छ, या मान्छे बन्न सक्छन् भन्ने कुरा त राज्यसँग सूचना हुनु पर्यो। राज्यको त्यो दायित्व पनि हो, तपाईँभन्दा त विज्ञ क्षेत्रले गर्ने हो नि त। त्यो कुरा चाहिँ सरकारले अहिले पनि सूचना गरेको छैन। तर मेरो आफ्नो आकलनमा बझाङ जिल्लाका धेरै गाउँहरू, नदी किनारका गाउँहरू र पहाड र हिमालका धेरै गाउँहरू चाहिँ असुरक्षित छन्। ती असुरक्षित गाउँहरूलाई सरकारले समयमै व्यवस्थित ढङ्गले उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्छ। अब त्यहाँको क्षति छ होइन, अघि पछि सामान्य अवस्थामा भएको भए अहिले संसद चलिरहेको अवस्था हुन्थ्यो, तर अहिले संसद चलेको छैन, सरकारले एकाएक संसदको अधिवेशन स्थगित गरेको छ। अब त्यो जिल्लाका क्षेत्रको समस्याहरू प्लस अरू जिल्लाका, अब तपाईँ त जनप्रतिनिधि भएपछि पार्टीको एउटा कार्यकर्ता भएपछि त अरू जिल्लाकोलाई पनि हेर्नुपर्ने हुन्छ। यस्ता आवाजहरू अब संसदमा उठाउन सकिने अवस्था छैन। अब त्यो आवाजलाई तपाईँ कसरी सम्बोधन गर्न लाग्नुहुन्छ राज्यको तर्फबाट? होइन चन्द्रजी, यसमा दुई तिनवटा कुरा छ। नेपालको इतिहासमा औपचारिक रूपमा सभामुखसँग सरसल्लाह नगरिकन अनौपचारिक रूपमा संसदमा रहेका राजनीतिक दलहरूलाई पनि अनौपचारिक रूपमा संसद यो अन्त्य हुँदैछ भने एजम्सन, जो संसदमा एउटा कार्यव्यवस्था हुन्छ। आजको संसदमा कुन कुन विषयमा छलफल गर्ने र कुन विधेयक प्रस्ताव गर्ने, कसले बोल्ने, कसरी बोल्ने भन्ने कुरा त कार्यव्यवस्थाले निर्धारण गर्छ भने चाहिँ संसद अन्त्य हुने कुरा पनि कम्तीमा पनि मिडिया लगायत संसदमा रहेका राजनीतिक दलहरू, सभामुखलाई त थाहा नै हुन्थ्यो औपचारिक रूपमा यो दिन यसरी अन्त्य गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। बल्कि नि हाम्रो संविधानले चाहिँ सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले त्यसको अन्त्य गर्ने र सभामुखले संसदमा सूचना होइन अन्त्य गर्नेको अवस्था भइसक्यो। सूचना बिना गर्यो त्यो तपाईँको चाहिँ सत्ता पक्षले कमजोर गर्यो, सरकारले कमजोर गर्यो भन्ने बाटो तपाईँको होला होइन। तर अहिले चाहिँ के छ भने स्थगन भइसकेको अवस्था, संसद अधिवेशन अन्त्य भइसकेको अवस्था छ। अब यस्ता जनताको समस्याहरू, बाढी पहिरो लगायतका समस्याहरूलाई कसरी उठाउने भन्नेमा तपाईँहरूको केही योजना छ? होइन, यसमा दुई तिनवटा कुरा छ। हाम्रो पार्टीभित्र अहिले विशेष महाधिवेशन माग गर्नुपर्दछ र सरकारलाई फेरि संसदमा ल्याएर हरेक जिल्लाका अहिले जनप्रतिनिधिहरू हामीहरू पनि एक त कोभिड-19 कारणले यावत समस्या आउन जान समस्याका कारणले पनि जनताका समस्या सूचना हामीले संसद मार्फत सरकारलाई सजग गराउने, सरकारलाई जनताप्रति बढी उत्तरदायी हुने कुरामा हामी गर्न सक्थ्यौँ। तर सरकारले के गर्यो भने सत्तासँग पनि संसदलाई जोड्यो कि, जनताप्रति उत्तरदायी हुने कुरा पनि सत्तासँग जोड्यो कि होइन। पार्टीको आन्तरिक किचोलोलाई लिएर जनताको सार्वभौम सत्ता संसदको थलोलाई बन्धक बनाउनु हुँदैन थियो। सत्ता एउटा पाटो हो, सत्ता त निरन्तर चलिरहने कुरा हो नि। आज तपाईँ हुनुहुन्छ, भोलि म हुन्छु, भोलि अर्को हुन्छ। त्यसैले गर्दा अहिले संसद भएको भए उहाँ मान्यज्यूले उहाँको आफ्नो जिल्ला, छिमेकी जिल्लाको, आफ्नो प्रदेशको कुरा गर्नुहुन्थ्यो, मैले मेरो जिल्लाको कुरा गर्थेँ।
अरू सांसदहरूले अरू जिल्लाको कुरा गर्थे। संसद चलिरहेको भयो भने हामी सांसदहरूसँग पनि मन्त्रीको सहज रूपमा एप्रोच हुन्थ्यो, चाहे संसदमा हुँदा भेटघाट हुँदा होस्, चाहे मन्त्रालयमा जाँदा आज यो विषयमा कुरा उठेको छ, मान्य ज्यूलाई गम्भीरतापूर्वक सुनिदिनु पर्दछ भन्ने कुरा हुन्थ्यो। त्यसैले संसदीय व्यवस्थामा चाहे विश्व इतिहासमा नै संसदको किन परिकल्पना गरेको भने 5 वर्षसम्म त नेपाली जनताप्रति सरकार त उत्तरदायी हुँदैन नि त। सिङ्गो संसद नेपाली जनताप्रति उत्तरदायी हुने, सरकार प्रधानमन्त्री मन्त्री परिषद संसदका प्रति उत्तरदायी हुने हो कि। तर यहाँ के भयो भने हामीले उत्तरदायी सरकारलाई बनाउनको निम्ति हाम्रो संसद नै सरकारले के गरिदियो, बन्द गरिदियो। अब भन्छ यी यस्ता समस्याहरू उठाउन ठाउँ भएन, अब भएन, विकल्पै रहेन। विकल्प त त्यसकारण विकल्प त अधिवेशनको माग गर्नुपर्छ। यो काङ्ग्रेसको आधिकारिक निर्णय हो होइन, यस्तो प्रकाश रसाइली स्नेहीको मतलब होइन। यस्तो हाम्रो यो आधिकारिक व्यक्तिगत भन्दा पनि हाम्रो पार्टीभित्र विशेष महाधिवेशनको विषयमा व्यापक ठुलो छलफल भएको छ, बहस भएको छ। सो हाम्रो तरुण दल, नेपाल विद्यार्थी सङ्घ, अन्य पार्टीका भातृ शुभेच्छक संस्थाहरूलाई कोभिड-19बाट बस्ने उपायहरूलाई पनि मध्यनजर आत्मसात गर्दै डुबानमा परेका, विस्थापित भएका, बेपत्ता भएका, घाइते भएका, यो बेलामा अन्य प्रकोपको पनि सम्भावना भएका मानिसहरूको उद्धारका निम्ति पार्टी कार्यकर्तालाई खट्ने निर्देशन पार्टीले गरिसक्यो। त्योभन्दा फरक अर्को कुरा के हो भने जसो विशेष महाधिवेशनको कुरा पनि हाम्रो पार्टीभित्र व्यापक छलफल बहस भइरहेको छ। हजुर, म फेरि आउँछु। मान्य गौतमज्यू, अहिले उहाँले भन्नुभएको छ नि संसदको बैठक नहुँदाखेरि उठाउने ठाउँ भएन भनेको छ। तपाईँ सत्तापक्षको हुनुहुन्छ, यस्ता समस्याहरूलाई उठाउनको लागि संसदको बैठक अहिलेलाई आवश्यक थियो या थिएन? अब मेन कुरो त के हो भनेपछि हामी अहिले यस्तो बेलामा संसदको बैठक पनि आह्वान गऱ्यौँ जुन बेला हाम्रो वार्षिक त्यो के अरे बजेट पास गर्नुपर्ने थियो। त्यसैलाई त्यो पनि हाम्रो जेठ 15 गते पास गर्नुपर्ने थियो, त्यसको पेस गर्नुपर्ने थियो र त्यो उसभरि जेठभरि पास गरिसक्नुपर्ने थियो। त्यो अवस्थालाई मध्यनजर गरेर यस्तो कोभिड-19 भएको बेलामा, विश्व नै एउटा आक्रान्त भएको बेलामा सरकारले त्यसलाई के गर्यो त डिस्टेन्स मेन्टेन गरेर, दूरी कायम गरेर बोलायो, बैठक बोलायो। बैठक बोलाइसकेपछि हामीले आफ्नो कामहरू सिद्धायौँ होइन, जे पास गऱ्यौँ त्यो त सिद्धियो। त्यसपछि अब हामीले के हो भनेपछि अब सरकारले अब यो कुरा के हो भने सरकारको कुरा हो होइन, हामीहरूको भन्दा पनि अब सरकारले सित कुरा गरेन के गर्यो भन्ने कुरो त म कहाँसम्म आइपुग्दैन होइन। त्यसले गर्दाखेरि अब बिजनेस पनि अब हामीलाई पनि थाहा छ 7 दिनपछि 1 दिन लागेको थियो, फेरि 7 दिनपछि त्यसरी चलाइरहेको थियो, बिजनेस पनि नभएको भन्ने कुरो पनि बाहिर आइराखेको छ। हामीले पनि त्यो अनुभव गऱ्यौँ होइन। 7 दिनसम्म हाउस डाउन हुनु र दिनदिनै नचल्नुमा त हामीले पनि त्यो पनि त महसुस गऱ्यौँ। त्यसले गर्दाखेरि यो अब सरकारको कुरा हो होइन, सरकारले बिजनेस गर्यो। अनि यस्तो कोभिड-19 भइराखेको बेलामा, यस्तो प्रकोप बढिराखेको बेलामा अब कसरी यसलाई थाती राखिराख्ने त? बजेट पास त भइसक्यो हाम्रो, अब काम अगाडि बढ्ने हो भन्ने खालले नै सरकारले आफ्नो के अरे हाउसलाई अन्त गर्यो। हाउस किन अन्त गर्यो म जाँदै गएन। हाउस नचल्दा तपाईँहरूलाई यस्ता जनजीविकाको प्रश्नहरू, सवालहरू उठाउन सजिलो भएको छ या गाह्रो भएको छ? अहिले प्रकाश मान्यज्यूले त भन्नुभयो संसद नहुँदा यस्ता बाढी पहिरोको समस्यालाई उठाउन सकेन, कोभिड-19 को असरलाई संसद मार्फत सरकारको ध्यान आकर्षण गराउन पाइएन भनिन्छ। अनि त्यसमा थ्याङ्क यू। संसद नचल्दा नै ठिक छ या चल्न आवश्यक थियो? होइन, यो के हुन्छ भनेपछि संसद चलेको बेलामा हामीले संसदमा आवाज उठाउँछौँ होइन। संसद छैन, कहाँबाट उठाउनुहुन्छ? संसद नभएको बेलामा हामीले हरेक किसिमले, किनभने 12 महिना त संसद चल्दैन नि, समस्या त यो न त्यो के न के त परिराखेको हुन्छ जिल्लाहरूमा। असार साउनको अवधिमा यस अगाडिका अधिवेशनहरू चल्दाखेरि संसद स्थगित हुन्थ्यो होइन? यसपटक त कोभिड-19 थियो त, यसपटक अरू बेलामा तर कोभिड-19 हुँदा पनि त संसद बैठक त केही समय चलाएकै थियो। सरकारले आवश्यक पर्दा चाहिँ चलाउने, बजेट ल्याउन, कार्यक्रम ल्याउनलाई, त्यसपछि डामडुम पारेर पास गर्ने, त्यसपछि संसद बैठक डामडुम होइन, कतिपय त फरक होइन, बलमिचाइ भन्न पनि मिल्दैन। किन भनेपछि उसको पूर्ण बहुमतको सरकार पनि छ। फेरि कतिपय सवालहरूमा
प्रतिपक्ष साथीहरूको पनि सहमतिमै हामी सर्वसम्मत पनि कतिपय पास गरेर गइराखेका छौँ। भनेपछि बल मिचाइ गर्यो सरकारले पास गर्नलाई भन्न त कसरी मिला, फरक मत राख्न पाउनुहुन्छ। बहुमतका आधारमा पारित गर्यो होला सरकारका विधेयकहरू, नीति तथा कार्यक्रमहरू, बजेटहरू, होइन? तर संसद अधिवेशन चाहिँ अनायास बन्द गर्नु त बल मिचाइ नै थियो नि, होइन? प्रतिपक्षसँग सल्लाह छैन, राष्ट्रिय सभाको अध्यक्षसँग सल्लाह छैन, सभामुखसँग सल्लाह छैन, अब यो बल मिचाइ भन्छ कि भन्दैन यसलाई? अब मैले भन्न खोजेको के हो भने त्यो उहाँले सल्लाह गर्नुभयो। अब सरकार र सभामुख बिचको कुरा, सरकार र राष्ट्रिय सभाको अध्यक्षको बिचको कुरा मेरो जानकारीमा मलाई कसैले भन्ने कुरो होइन कि त्यो। भनेपछि माण्डेलज्यूलाई जे गर्यो सरकारले ठिकै गर्यो, पार्टीको विरोधमा बोल्न मिल्दैन, त्यसकारण यसमा नबोलौँ भन्ने होइन। त्योभन्दा पनि अब जुन काम आवश्यक थियो त्यो गर्यो। अहिलेको यस्तो कठिन अवस्था छ जुन कोभिड-19ले गर्दाखेरि, होइन? यस्तो समस्याको बेलामा हाउस छिटै हामीले, किनभने हामी छलफल गर्दा पनि महिनौँ दिन लाएर छलफल गर्थ्यौँ नि। जस्तो एउटै विषयलाई 3-4 दिनको हामीले छुट्टाएका हुन्थ्यौँ, दिन छुट्टाएका हुन्थ्यौँ हामीले, किनभने त्यही कुरालाई ध्यान दिएर हामीले एकदम सबैको सहमतिमा पहिला त्यो हुँदाखेरि थोरै जना बोल्ने, एक दिनमा के अरे एउटा विषयमा धेरै नबोल्ने, एक विषयमा बोलेको मान्छे अर्को विषयमा नबोल्ने। खाने प्रकाश हो, विपक्षी दलसँग यो संसद अधिवेशन बन्द गर्नलाई अथवा स्थगन गर्नलाई सल्लाह भएको थियो या थिएन? उहाँको त अलिकति स्पष्ट आएन, तपाईँबाट अलिकति मैले स्पष्ट। प्रचण्डलाई थाहा भएन, मेरो कुरा छोड्नु, आफ्नै पार्टीको अध्यक्षलाई थाहा छैन। सभामुखको कुरा छोडिदिनुहोस्, सभामुखसँग त उहाँ त्यही पार्टीको सभामुख भए पनि सभामुख भनेको हाम्रो शक्ति पृथ्वीको सिद्धान्तले बाहिर मिडिया व्यापक आएबाट झगडाको बिउ त्यो पार्टीमा, सत्तासीन पार्टीभित्र त हामीलाई थाहा नै किन संसदको अन्त्य गर्यो भन्ने होइन। चन्द्रजी आएको कुरा यथार्थ कुरा हो नि त्यो। पछि उहाँको पार्टीको पुरा प्रधानमन्त्रीहरूलाई थाहा भएन, इभन पार्टी अध्यक्षलाई, जसलाई कार्यकारी अध्यक्ष भनेर पछिल्लो पटक भन्यो उहाँलाई, प्रचण्डलाई थाहा भएन। एउटा दोस्रो कुरा, हाम्रो संसदीय व्यवस्थाको पछिल्लो पटक हाम्रो पुस्ताका हामीहरू त 47 सालपछि संसदीय व्यवस्थाका धेरै नजिरहरू हाम्रो अगाडि छर्लङ्गै छन्। सामान्यतया बर्खे अधिवेशन, बजेट अधिवेशन फागुनबाट प्रारम्भ भएर दशैंको अघिल्तिर मात्रै सरकारले अन्त्य गर्छ, एउटा। दोस्रो कोभिड-19 को कुरा त यहाँ अघि मान्यज्यूले पनि कुरा गर्नुभयो। कोभिड-19 संसारभरि सबभन्दा बढी यसबाट बढी आतंकित भएको देश, बढी आक्रामक भएको देश, बढी सङ्क्रमित भएको देश अमेरिका हो। अमेरिकामा राष्ट्रपतिको चुनाव भइरहेछ। त्यसपछि अब संसारभरि बढी सङ्क्रमित हुने देश भारत हुन्छ भनेर आकलन गरिएको छ। भारतमा प्रदेशहरूमा चुनाव भएर रेल चलिरहेका छन्। यहाँ संसद बैठक चलेन, होइन? यहाँ संसद बैठक चलेन भनियो के भने संसद बैठक चलेन भन्न यो म त प्रतिपक्ष होला, केही तपाईँहरूले को भनाइमा प्रकाशजीले आग्रह पुरा राखेको भन्नु होला। यो त प्रचण्ड उहाँको स्थायी कमिटीको बैठकमा कुरा उठ्यो। हजुर, अहिले मैले यो चाहिँ किन प्रसङ्ग उठाएँ भने हामी संसद, अनि अर्को कुरा चन्द्रजी, नेपालको इतिहासमा संसदको अन्त्य गरेको कुरा, यहाँ सत्ता पक्ष र प्रत्यक्ष फरक फरक आइडियोलोजी भएका सभामुख र प्रधानमन्त्री पनि हुन्थे, बल्कि उहाँहरू दुइटै संवैधानिक अङ्ग हो। त्यो संसदको एउटा नेता प्रधानमन्त्री बन्ने, अर्को नेता सभामुख बन्ने हो नि त, शक्ति सन्तुलनका दृष्टिकोणले पनि। अर्को एउटा राष्ट्रिय सभाको अध्यक्ष पनि त्यही संसदको एउटा अङ्ग हो, त्यही संसद हो, सङ्घीय संसद हो। उहाँहरूलाई औपचारिक रूपमा ल है यो दिन अन्त्य गर्ने, हामीसँग बिजनेस यो छन्, बाँकी रहेका बिजनेस यसरी जाउँला भन्ने कुरा, प्रतिपक्षको सचेतसँग यो दिन यसरी अन्त्य गर्नु पर्यो भन्ने कुरा अनौपचारिक रूपमा हुन्थ्यो कि। तर नेपालको हिस्ट्रीमा चाहिँ यो एउटा संविधान संसदमाथिको नै प्रतिगमन हो कि सरकारको राज्य। अहिले हामी यो किन छलफल गऱ्यौँ भन्दाखेरि यदि संसद चलिरहेको भए यो बाढी पहिरोको अवस्थाको स्थितिको बारेमा संसदमा छलफल हुन्थ्यो, होइन? यसो 77 जिल्लाको अवस्था, होइन त्यहाँ 77 जिल्लाका जनप्रतिनिधि छन्, हजुर, प्रत्यक्ष सांसद, समानुपातिका सांसदहरू छन्, राष्ट्रिय सभामा सांसदहरू, त्यस्तै विज्ञ सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो जिल्लाका बारेमा, क्षेत्रका बारेमा सरकारलाई सजग गराउने, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने। मतलब मैले भन्न खोजेको कुरा के हो भने दैविक विपत्ति भने त म आउँछु भन्न त आउँदैन, तर हाम्रो नेपालको सन्दर्भमा के भने तराईतिर डुबानमा पर्ने, पहाडतिर बर्खामा बाढी पहिरो जाने कुरा हो। अब यो वर्ष अलि छिटो आयो भने यो वर्ष ढिलो आयो, असारको मध्य पुगिसक्यो, यो त असारको अन्त्य हुन थालिसक्यो नि त। अब त आज 29 गते भइसक्यो, बाढी पहिरो त 17 गतेबाट सुरु भयो, असारको मध्यबाट सुरु भएको। मान्छेले रोपाइसोपाइ गरिसकेपछि घर बस्ने बेलामा बाढी पहिरो। अब आज तराईतिर जलमग्न छ, पहाडतिर कतिखेर को मान्छे मर्छ, कतिखेर कहाँबाट बेपत्ता भएको मान्छे मृत्यु भएको, विस्थापित हुनु परेको, घाइते भएको भन्ने सूचना आउने भन्ने नै तपाईँ हामीलाई मिडिया, अनलाइन, सामाजिक सञ्जाल हेरेर बस्नुपर्ने कुरा भयो कि। हामी संसद भएको भए सरकारलाई योभन्दा बढी प्रभावकारी बनाउनका निम्ति सरकारलाई चाहिँ सजग गराइन्थ्यो, क्षति कम हुन्थ्यो,
जनधनको क्षति कम हुन्थ्यो, सरकारलाई बढी उत्तरदायी बनाइन्थ्यो। त्यसैले नेपाली जनताको 5 वर्षका लागि आफ्नो मताधिकार प्रयोग गरेर आफ्नो मताधिकार डेलिभर गरेर दिएको संसद अनायासमा पार्टीभित्रको आन्तरिक सानातिना किचलो सत्ताको किचलोका निम्ति यसरी रातारात छापामार शैलीमा चाहिँ संसदको अन्त्य गरिनु हुँदैन थियो। त्यसैले हाम्रो पार्टीभित्र हामीले फेरि यो संसद मार्फत सरकारलाई जनताप्रति उत्तरदायी बनाउनका निम्ति विशेष महाधिवेशन माग गर्ने भन्ने विषयमा हामीले बहस सुरु गरेका छौँ र पार्टीको केन्द्र समिति पनि बहस भएको छ। बहस भइसकेपछि हामी तपाईँलाई म यति मात्रै के भन्नु, पार्टीले निर्णय गरिसकेका छैन तर छलफल भएको छ। हामी संसदको विशेष महाधिवेशन छ, संसदको अधिवेशन बनाउने कुरामा छलफलमा छौँ। त्यो सकारात्मक रूपमा अगाडि बढेको छ। हजुर, माने तीर्थ गौतमज्यू, अब अहिले संसद चलिरहेका छैन, त्यसकारण संसदको बैठक किन अनायास सरकारले बन्द गर्यो भन्ने प्रसङ्गमा यो कुरो आएको। सरकारले गल्ती गर्यो कि सही गर्यो जनताले मूल्याङ्कन गर्छन्, राजनीतिक दलहरूले मूल्याङ्कन गर्छन्, अर्को निर्वाचनमा मतदाताहरूले मूल्याङ्कन गर्छन्, त्यो आफ्नो पाटोमा छ होइन। अहिले संसद नभएको सन्दर्भ छ, अर्को लकडाउन छ, कोरोनाको सङ्क्रमणको डरले लकडाउन गरेको अवस्था छ। अब बाढी पहिरो पीडित र कोरोना सङ्क्रमितहरूको लागि अब सरकारका संयन्त्रहरू बढी क्रियाशील हुनुपर्ने, जनप्रतिनिधिहरू बढी क्रियाशील हुनुपर्ने ठाउँमा हुनलाई अवरोध छ। बाढी पहिरोको सन्दर्भमा चाहिँ ती तत्त क्षेत्रमा चाहिँ सरकार पुगेको या नपुगेको अथवा चाहिँ जनताको गुनासोलाई सम्बोधन गर्न सकेको या नसकेकोमा चाहिँ तपाईँको बुझाइ के हो? अब कतिपय ठाउँमा हामीले हेर्दाखेरि सरकार जहाँ अब पुगिराखेको जस्तो देखिन्छ, प्रहरीले उद्धार गरेको होइन, तिनै तहलाई प्रयोग गरेको छ सरकारले। के अरे नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाहरू, त्यो दैविक प्रकोप जहाँ पर्यो त्यो ठाउँमा उनीहरूलाई तत्तर ठाउँमा उनीहरूलाई खटाउने, उद्धार गर्ने, राहत पुर्याउने काम गरेको छ होइन। मैले चाहिँ त्यो देखिराखेको छु उसमा, त्यो बोकेको मान्छे डोकामा बोकेको, गाईसम्म बोकेको होइन। होइन मैले सञ्चार माध्यम के अरे उसमा फेसबुकहरूमा पनि देखाएको छु, अरूमा पनि त्यो बोकेकै त प्रहरीकै ड्रेस लाएर आर्मीकै ड्रेस लाएर बोके त अरूले त बोकेनन् होला नि, सरकारले नै बोक्यो होला होइन, सरकारकै प्रतिनिधित्व गरेर कोही गयो होला। त्यो भन्दा त्यसरी उनीहरूले काम त्यहाँ खटाएर आफ्नो गर्न सके जति हामीले जे जसरी गर्न सक्छौँ त्यो गर्न सकेको जति काम सरकारले गरेको छ भन्छु मैले, नगरेको होइन। राहत पनि पठाएको छ, सबैमा सरकार क्रियाशील छ, स्थानीय सरकार, प्रदेश सरकार। जस्तो कतिपय ठाउँमा के छ भनेपछि त्यो पोस्टमार्टम गरेपछि राहत दिनु पर्दो रहेछ सिडिओबाट, जुन 1 लाखको अहिले कुरा भएको छ नि। अझ तपाईँलाई म एक कुरा पनि सुनाउँछु कि यो 1 लाखले मात्रै पनि भएन, किनभने मृत्यु हुँदाखेरि हामीले जस्तो के अरे भूकम्पको बेलामा दिएका थियौँ नि, त्यो खालको पनि हुनुपर्छ कि भन्ने खालको पनि आवाज उठेको छ। अहिले प्रभावित परिवारलाई प्रति परिवार 1 लाख रुपियाँ के अरे सङ्घले दिएको छ, अनि स्थानीय सरकारलाई निर्देशन गरेको छ, प्रदेश सरकारलाई निर्देशन गरेको छ, सबैले आफ्नो ठाउँबाट सहयोग गरिराखेको अवस्था मैले देखिराखेको छु। हजुर, त्यो 1 लाखले पुगेन, थप दिनुपर्छ भन्ने चाहिँ यहाँको माग। यो मेरो पनि माग हो, सरकारले पनि सायद त्यो सुन्छ होला, किनभनेपछि अब के अरे बर्खाको समय छ, 1 लाख दिन्छ, त्यो कटेरो हाल्नलाई सामान्य कटेरो हाल्न पनि पुग्दैन होइन। हाम्रो बोलीचालीको भाषामा भन्यो भने बाँस सास गरेर त्यो छाउनी हुन्छ नि टिनले, त्यो छाउनी अवस्था पनि हाम्रो नपुग्न सक्छ। त्यही भएर अलिकन राहत बढाइदियोस् भन्ने म चाहिँ माग गर्छु। क्या मान्य प्रकाश, यो अहिले उहाँले भन्दै हुनुहुन्छ नि, यो अब कोरोनाको सङ्क्रमणले लकडाउन त छ नै होइन, त्यसमाथि अब बाढी पहिरोले कतिपय ठाउँमा सडकहरू पनि अवरुद्ध रहेको अवस्था छ। यस्तो बेलामा तत्तर ठाउँका प्रभावित परिवारले राहत पाएन भन्ने गुनासो पनि सुनिन्छ, अनि तत्काल उद्धार हुन सकेन भन्ने गुनासो पनि सुनिन्छ। उहाँले चाहिँ भइरहेको छ भन्ने सन्दर्भमा तपाईँको नभएको भन्ने केही त्यस्तो जनताको तपाईँले नै के भन्नु भने राहत नपाएको भन्ने कुरा तपाईँले भनिसकेपछि त्यसको मैले पाएको भनेर मैले जवाब दिनै पऱ्यो। होइन, एउटा कुरा तपाईँहरूलाई भनौँ, अहिले अवस्था नेपालको अवस्था के हो भने विस्थापितहरूलाई पहिला सुरक्षित ठाउँमा राख्नु पर्यो नि त सरकारले। जीवनजलदेखि लिएर सलाइन पानीदेखि लिएर उनले खाने बस्ने व्यवस्था पाल लिएर जानुपर्छ कि, सिटामोल लिएर जानुपर्छ कि, जीवनजल लिएर जानुपर्छ कि, सलाइन पानी लिएर जानुपर्छ कि, खाना खान पाएन भन्ने कुरा त के सेना र प्रहरीले हिजोका दिनमा पनि गरेको थियो, आज पनि गरेको थियो, त्यो त राज्यको एउटा संयन्त्र नै हो नि। तर सरकारले जसरी प्रभावकारी ढङ्गले गर्नु पर्थ्यो, पर्वतमा, कास्कीमा, गुल्मीमा, के अरे जाजरकोटमा, रुकुममा, म्याग्दीमा, बझाङमा, तराईका 8वटा जिल्ला जलमग्न छन्, ती जिल्लाहरूमा सरकारले जे जसरी गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेको सरकारले छैन। सरकारले जति गर्नु पर्थ्यो त्यसको 5% काम पनि सरकारबाट भएको छैन।
अर्को कुरा त्यो केन्द्रले सकेन कि अहिले यसो छ, तपाईँहरूलाई कि तपाईँ सरकारले सकेन? एउटा कुरा भन्छु, लकडाउनको बेलामा अर्थमन्त्रीज्यू जो अहिले सञ्चार मन्त्री पनि हुनुहुन्छ, उहाँले हरेक दिन मन्त्री परिषदले गरेका निर्णय मात्रै शालीनतापूर्वक मिडियालाई सूचना प्रवाह गर्ने, स्थानीय निकाय र प्रदेशलाई। तर स्थानीय निकाय र प्रदेशलाई चाहिँ साधन स्रोत रकमान्तर नगरिदिने। अहिले तपाईँहरू भन्नुहुन्छ भने स्थानीय निकायमा पैसा नै छैन, भएको पैसा यताको उता रकमान्तर गरेर कोभिड-19 विरुद्ध लड्न ठिक्क भयो। अहिले उनीहरू हात खडा गरेर बसेका छन् स्थानीय निकायका जनप्रतिनिधिहरू। सरकारले पैसा दिँदैन, नदिइसकेपछि उनीहरूसँग भएको पैसा खर्च भइसक्यो कोभिड-19 कारणले। सरकारले कम्तीमा पनि स्थानीय निकायमा त पैसा त पठाउनु पर्यो नि त। ल बाढी पहिरोका लागि कोभिड-19 लागि यति भनेर सरकारले पठाउनु पर्यो है। तपाईँले भन्छु म यही महत्त्वपूर्ण मिडिया मार्फत आज गृहमन्त्रीले राज्य व्यवस्था समितिले जवाब दिनुभयो भन्ने मैले सुने। कुन प्रदेशका लागि कतिवटा हेलिकप्टर, एउटा मात्रै एउटा प्रदेशका लागि हेलिकप्टर स्ट्यान्ड बाई राख्यो भने कोही मान्छेको अक्सिजन नपाएर मृत्यु नै हुन थालेको मानिस, रगत अन्तिम थोपा रगत बगेर त्यो थोपा जोगियो भने मान्छे बाँच्न सक्ने मानिसका निम्ति काठमाडौँ ल्यायो भने त्यो मान्छे बाँच्छ नि त। सरकारले व्यवस्थित गर्न सक्छ। अर्को कुरा म तपाईँलाई भन्छु, एकदम इन्ट्रेस्टिङ कुरा, उहाँले पनि भन्नुभयो एकजना मान्छे मऱ्यो भने क्रिया खर्च मार्फत 10,000, क्षतिपूर्ति मार्फत सरकारले 1 लाख रुपियाँ दिन्छ। एउटा गाडीले ठक्कर दियो भने पनि त्यो गाडीको समितिले त्यो ठक्कर खाने मान्छेलाई 5 लाख रुपियाँ दिन्छ। यो त राज्य हो बाबा। राज्यले सुरक्षित बसोबास गर्न नसकेका कारणले, राज्यले सुरक्षा दिन नसकेका कारणले, राज्यले व्यवस्थित बाटो बनाउन नसकेका कारणले, राज्यले मोटर बाटो अवस्थित ढङ्गले खनेका कारणले, राज्यले वनको के अरे व्यवस्थित वनको वृक्षारोपण नगरेका कारणले मान्छे मृत्यु भएको छ। तराईमा के अरे जलमग्न भएको छ, किनकि भारतबाट आज त्यो जसरी हामीले सिमानालाई व्यवस्थित त्यो नगरेका कारणले आज मानिसहरू जलमग्न भएका छन्। ती मानिसहरूलाई 1 लाख रुपियाँ दिएर पुग्छ कि? नेपालीको मूल्य आज 1 लाख रुपियाँ हो। 1 लाख रुपियाँले के हुन्छ ल भन्नुहोस् त? 1 लाख रुपियाँमा एउटा परिवार बस्नका लागि कर्कट पाता हुँदैन। यो त सरकारले एउटा राहत स्वरूप मात्रै दिएको होइन, अरू त व्यक्ति र परिवारले नै व्यवस्था गर्नुपर्ने होइन। व्यक्ति र परिवारले तपाईँको घरै भगायो, घरसँग मान्छेको लास लापत्ता छ भने उसँग के हुन्छ ल भन्नुहोस् त? नेपालीहरूको बैंक खाताबाट के अरे बाढी पीडितबाट जोगिएको मान्छे, घरका परिवारका सदस्य बेपत्ता छन्, उसँग एटिएम पनि हुँदैन। एटिएम गोजीमा हालेर कोही पनि सुत्या हुँदैन। एटिएम बनाउने पनि 7 दिन लाग्छ, एटिएम कार्ड बनाउनु पनि। र नेपालका नेपाली नागरिकहरू, बैंकमा खाता भएका, पैसा भएका, दूर दराजका मान्छेहरू, तराईमा जलमग्न भएका मानिसहरू। अन्त तपाईँलाई विशेष गरी म तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत भन्छु, पहाडमा अव्यवस्थित रूपमा बसेका, ठाउँ नपाएर बसेका मान्छेहरू पनि मर्यो भने बढी दलित नै मर्छन्। तराईतिर सुरुमा जलमग्न हुने मान्छे, जलमग्न तराई पुरै भएको छ। सुरुमा सबभन्दा असुरक्षित ठाउँमा को छन् भने डुम, चुमार, मुसर दलित नै हुन्छन् कि। तिनीहरूको बैंकमा खाता हुन्छ, पैसा हुन्छ। त्यसैले गर्दाखेरि सरकारले राहतका लागि गरे छुट्याएको बजेट पनि पर्याप्त छैन। सरकारले जनता जोगाउनका निम्ति, बाढी पहिरो डुबनबाट जनता बचाउनका निम्ति गरेका प्रयासहरू पनि, राज्य संयन्त्रका प्रयासहरू पनि पूर्ण रूपमा असफल भएका छन्। हजुर मानिज्यू, अहिले मान्य प्रकाश रसाइली स्नेहीले एकदमै मार्मिक कुरा उठाउनु भयो। एउटा गाडीले ठक्कर दिँदाखेरि त्यो मृत्यु हुने वा घाइते परिवारलाई चाहिँ 5 लाखको हाराहारीमा दिन्छ होइन, जबकि त्यो गाडी साउ पनि लोनमा चलेको होला, त्यो एउटा व्यक्ति भयो। राज्य नै यत्रो अरबौँको बजेट ल्याउँछ वर्षेनी र दात्री राष्ट्रहरूबाट पनि सहयोग लिइरहेको अवस्था हुन्छ। त्यत्रो खरबौँको बजेट ल्याउने प्रस्तुत गर्ने सरकार यस्तो घरबारविहीन भएको परिवारलाई किन 1 लाखमै बाटै मुक्ति पाउन खोज्छ? तपाईँ त कम्युनिस्ट पार्टीको सरकार होइन, जो चाहिँ एकदमै सर्वहारा वर्ग भन्छ, एकदमै तल्लो तहकाहरूको लागि चाहिँ उनीहरूको हित र सुरक्षाको लागि नै हाम्रो राजनीति हो भनेर नारा दिँदै चुनावमा जितेर आएको मान्छे, ती गरिबहरू जो अहिले झुपडीमा बस्थे र त्यो झुपडी पनि बगाएको अवस्था छ। अहिले मान्यज्यूले भन्नुभयो होइन, यस्तो अवस्था हुँदा पनि कम्युनिस्ट सरकार चाहिँ 1 लाखमा किन पन्छिन खोज्छ? होइन, त्यो मैले भन्न खोजेको के हो भनेपछि अब मेन कुरो त यो सुरुवात हो नि त। पहिला अब ठ्याक्कै अहिले मान्छेलाई, जस्तो उहाँले भन्नुभयो कि मान्छेलाई त त्यहाँ जाँदाखेरि जीवनजल पनि लगाए होलान्, उद्धार पनि गरे होलान्। मैले बुझेअनुसार के छ भने त्यस्तो ठाउँमा जस्तो नेपालगञ्ज, धनगढी होइन, यस्तो अब यता पूर्वपट्टि पनि विराटनगर, यस्तो ठाउँमा पनि हवाई के अरे हेलिकप्टरको पनि व्यवस्था गरेको छ, उद्धार गर्ने। म भन्छु तपाईँलाई त्यो गरेछ। बसोबास गर्न पनि राहत भनेको तत्कालै दिने चिज हो। तत्काल उसलाई अब बाँचेकाहरूलाई खाने के गरी होइन, त्यो भनेर तत्काल दिने कुरा हो। भोलि यदि उनीहरूले खान पाएनन् भने, जस्तो प्रधानमन्त्रीले त भन्नुभएको पनि छ,
भोकले कोही मर्ने छैन भनेर यदि त्यो स्थिति आउन त दिन भएन नि त, उहाँले आफै बोल्नु भएको कुरा हो, उहाँले दिनु हुँदैन भन्ने मलाई विश्वास छ। किनभने यो त पहिला तत्कालै के गर्ने त त्यहाँ, जबकि केही त तुरुन्तै त चाहियो नि, तुरुन्त दिनको लागि त्यो गरेको हो। तुरुन्तको लागि 1 लाख पर्याप्त छ। तुरुन्तै त हेर्नुहोस् न, तुरुन्तै त मान्छेलाई 10 रुपियाँ पनि के हुन्छ भने तपाईँलाई पानी प्यास लागेको छ भनेपछि त्यो पानी किन्ने पैसा नभएको बेलामा 10 रुपियाँको पानी खान पायो भने पनि केही राहत महसुस हुन्छ। त्यसैले तुरुन्तको लागि यो हो। त्यसपछि मैले भनिसकेँ स्थानीयमा केही छैन होइन, स्थानीय निकायमा पनि पठाउँछ नि सरकारले, त्यो त हामीले गएर हेर्नु पनि पर्छ। स्थानीय के अरे प्रदेश सरकारमा कति कति पैसा पठाएको छ अहिले होइन। प्रत्येक ठाउँ प्रदेशका प्रत्येक प्रदेशहरूमा विपदको राखिराखेको छ, खोलेका छन्, विपद व्यवस्थापन समितिहरू छन्, जिल्लाहरूमा विपद व्यवस्थापन समितिहरू छन्। यिनीहरूलाई सुरुदेखि नै सरकारले यस्तो यस्तो कन्डिसन आउन सक्छ, तपाईँहरू यसरी अलर्ट हुनुहोस् भनेर अगाडिदेखि नै यो व्यवस्था गरिराखेको छ होइन। विपद व्यवस्थापन समितिहरू छन्, जिल्लामा छ अनि के अरे प्रदेशमा छ। अझ मेरो माग त के हो भनेपछि स्थानीय जस्तो ओडाहरूमा पनि के गर्नुपर्छ भनेपछि एउटा ओडामा पनि त्यस्तो ठाउँ हामीले राखौँ जो कि समस्या पर्यो भने अन्त जान नपरोस्, के खोज्न नपरोस्, त्यो ओडाको अध्यक्षबाट त्यो काम सञ्चालन होस्। विपद व्यवस्थापन समितिसम्म ओडा सम्बन्धी पनि ओडा समिति पनि ले पनि एउटा व्यवस्था गर्यो भने त्यो अझ उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो तत्कालको लागि यो राहत भनेको कुरो दीर्घकालीन हुँदैन भन्ने जस्तो मलाई लाग्छ। तत्काल एउटा दीर्घकालीन हुँदैन भने तत्कालकै यो ठिक छ भने तत्कालको लागि अहिले मान्यज्यूले जसरी भन्नुभएको छ नि, अधिकांश जहाँ यो विपदमा पर्छन् त्यो गर्ने भनेको के भन्छ यो पछाडि परेका असुरक्षित र पछाडि परेका समुदायहरू हुन्छ होइन। ती समुदायहरूको लागि चाहिँ अब विपदमा घरै सानो भएको झोपडी पनि बगाएको छ भने उनीहरूको लागि चाहिँ यो सरकारले घर एउटा सानो भए पनि घर बनाइदियोस्, बस्नलाई सुरक्षित वासस्थान बनाइदियोस् भन्ने चाहिँ त्यो मनमा आउँदैन तपाईँको? होइन, मलाई त भनिहालेँ नि, सरकारले पछि गर्छ भन्न खोजेको कुरा के हो भने मागै गर्नु भएन तपाईँ? होइन, सुन्नुहोस् न, ठिक छ 1 लाख ठिक छ भने 1 लाख ठिक, तपाईँलाई त्यस्तो लाग्यो। मैले भन्दैछु यो छेडीको तत्कालको लागि हो, मैले भनिराखेको छु। तपाईँ भन्दै हुनुहुन्छ तपाईँलाई सरकारले जे गरे सबै ठिक हो भन्नुभएको छ। यो तत्काल राहत भन्ने कुरो तत्कालको लागि हो। तत्काल तुरुन्तै जाँदाखेरि त्यहाँ बस्ने व्यवस्था छैन, खाने ठाउँ छैन। अब कतिपयलाई त हेर्नुहोस् के गरिएको होला भनेपछि स्कुलमा राखिएको होला, ठाउँ छैन। स्थानीय तहमा जति बजेट थियो कोभिड-19 को नियन्त्रण र रोकथामको लागि सकियो भनेर अहिले मान्यज्यूले भन्नुहुन्छ। त्यो भन्नुभयो, त्यो कोभिड-19 को लागि कोभिड-19 को लागि छुट्याएको बजेट एउटा होला, विपद व्यवस्थापन भनेर छुट्याएको व्यवस्थापन त त्यहाँ छ नि। 3 अर्बको सञ्चित बजेट छ अनि यो रकम कहीँ प्रयोग भएन भनेर सार्वजनिक भइरहेको छ मिडियाहरूमा। सुन्नुहोस्, अब के अरे सरकारले पठाउँदै पठाएको छैन, केही गर्दै गरेको छैन भन्ने कुरो चाहिँ सङ्घबाट म त्यसमा अलि विश्वास गर्दिनँ। किनभने केही न केही प्रदेशमा पठाएर प्रदेशले स्थानीय निकायमा पठाएको पनि हुनसक्छ, न यदि केही कारणले रोकेको छ भने तुरुन्त पठाउनु पनि पर्छ। म फेरि जान्छु मान्य प्रकाश रसाइलज्यू, अब कोभिड-19 पनि जोडेको छ यो विपदसँगै, किनभने यो विपद अहिले वर्षेनी थपिने विपद नै हो। कोभिड-19 चाहिँ पहिलोचोटि आएको छ विश्वव्यापी रूपमा होइन। अब यो बाढी पहिरोको विपदसँगै अगाडि नै हामी कोभिडको विपदमा पनि छौँ होइन। यो विपदलाई नियन्त्रण गर्न चाहिँ सरकारले जुन प्रयास र प्रयत्न गरिरहेको छ त्यो पर्याप्त छ या यहाँ पनि केही तलमाथि कमजोरी देखिन्छ? तपाईँलाई नै सोध्छु म, पर्याप्त छ जस्तो लाग्छ? अहिले मान्यज्यूको सुन्दा त पर्याप्तै छ भन्ने लाग्छ। नै तपाईँलाई के लाग्छ? तपाईँलाई पनि भन्ने नि मैले। 2टा भर्सन आइरहेछ, सरकारले भन्छ ठिक छ हामी त बिचकमा भन्ने के चाहिँ सही हो भनेर हामी खोजिरहेका छौँ। मान्यज्यूको खोजाइमा के छ? तपाईँलाई एउटा उहाँले भन्नु नेपालमा हजुर कोभिड-19 को लकडाउनमा परिसकेपछि हो जसलाई सरकारले कति मान्छेले आत्महत्या गरे? मैले मान्छेले खान नपाएर आत्महत्या गरेको पनि थाहा पाउनुभयो, आर्थिक अवस्थाको जो नगरेर पनि आत्महत्या गरेको पनि थाहा पाउनुभयो। नेपालमा होइन, विदेशमा रहेका नेपाली युवाहरू जसले हरेक वर्ष नेपालमा 8 खर्ब 15 खर्बको बजेट पेश गर्दै गर्दा 8 खर्ब रेपिट्याक्स भित्रिन्थे। संसदमा प्रधानमन्त्रीले जुङ्गामा ताउ लगाएर विदेशमा यो सरकार बनेपछि नेपालीहरूले विदेशमा रहेका युवाहरूले 8 खर्ब रेपिट्याक्स, यो पहिलाको सरकारमा धेरै आयो भनेर लाउनुहुन्थ्यो। आज ती नेपाली युवाहरूले विदेशमा नेपाल आउन नपाएर आत्महत्या गरेका छन् हो। अनि सरकारले नपाएर गरे कि अरू केही कारण हुनसक्छ? होइन, आउनु नपाए, नेपालमा आउनु पाएन, उहाँ काम छुट्यो। तर आत्महत्या त कोभिड-19 आउनुभन्दा अगाडि पनि सङ्ख्या थियो। तपाईँले एउटा कुरा के बुझ्दैछु भने कोभिड-19ले हामीले प्रष्ट कुरा भन्नुपर्छ कि
आत्महत्या के मान्छे मर्ने कुरा हिजो मर्ने कुरा थिएन त? लोक कल्याणकारी राज्य व्यवस्था भने के हो? लोक कल्याण के हिजो विपत्ति थिएन? हिजो दैवी विपत्ति आउँथेन? के मान्छेले बलात्कार गर्नुहुन्न भन्छन्, कानुन लेखेर जेल गइरहेछन्, तर मान्छेले बलात्कार गर्छ नि त। तर लोक कल्याणकारी राज्य कुरा भनेको कुरा के हो चाहिँ त्यसको न्यूनीकरण गर्ने हो कि हो? मान्छे अपराध गर्नुहुन्न भनेर संविधानमा कानुनमा ऐनमा लेख्दा पनि पुलिसको संख्या बढेको बढी छ नि। किन पुलिसको संख्या बढी लेखियो भने अपराध न्यूनीकरण गर्नका निम्ति राज्यले हरेक वर्ष पुलिसको संख्या बढाउँछ हो। अर्को देशको जमिन के अरे अतिक्रमण गर्नुहुन्न भन्ने हुन्छ, तर आफ्नो देशको भूभाग आफ्नो देशको नागरिकको सुरक्षा गर्नका निम्ति सेनाको संख्या बढाएको बढाइ हुन्छ, सेनाको सेवा सुविधा बढाएको बढाइ हुन्छ नि। दैवी विपत्ति हिजो गएको वर्ष थिएन भन्ने कुरा होइन कि। कोभिड-19 का कारणले कति मान्छेले आत्महत्या गरे कि आज हामीले कोभिड-19 का कारणले आत्महत्या गर्ने मान्छेहरूको संख्या बढी छ कि कोभिड-19 का कारणले मर्ने मान्छेहरूको संख्या बढी छ? ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। पछि तपाईँको निष्कर्षमा चाहिँ कोभिडको कारण भन्दा पनि त्यसले फर्किन नपाएको कारण अथवा त्यसमा चाहिँ सहज उनीहरूको जीवनयापन गर्न नसक्नुको कारण चाहिँ आत्महत्या बढ्यो मान्छेको विदेशमा। तपाईँले हेर्नुभयो नि कति मानिसहरू हप्तौँ दिन यो बाटो हिँडेर गए आफ्नो सुरक्षित ठाउँबाट गए नि। राखेको क्वारेन्टाइन पनि अवस्था के छ? होइन, क्वारेन्टाइनमा आत्महत्या गर्ने र मरिसकेपछि पिसिआर परीक्षण गरेर मान्छेको मृत्यु भयो भने पिसिआर परीक्षणको संख्या पनि बढ्ने, मान्छेको मृत्युको पनि संख्या बढ्ने देश भनेर हाम्रो चिनी हो कि। हजुर, यथार्थ कुरा त यो हो नि, होइन र? सरकारले विदेशमा भएका आफ्ना नेपाली नागरिकलाई यो कुरा मैले सरकारले चाहिँ के गरिदिनु पर्थ्यो ल भन्नुहोस्। होइन, म एउटा कुरा के छ भने क्वारेन्टाइन सरकारले व्यवस्थित गरेर पिसिआरको संख्या बढाउनु पर्छ, त्यो पनि निःशुल्क क्वारेन्टाइनको व्यवस्था गर्यो, तर चाहिँ त्यो चाहिँ सजाय दिने गृह जस्तो भयो भनेर समाचारमा आइरहेको छ। हो, सजाय दिने गृह मात्र। तपाईँले धनगढीमा जानुहोस्, धनगढीमा मिनिमम 40 म्याक्सिमम 42, 43, 44सम्म तापक्रम पुग्छ। त्यो एउटा स्कुलको कोठामा दिउँसो एउटा विद्यार्थी बस्दा फ्यान चलायो भने त्यो विद्यार्थी नै फेन्ट हुन्छ। राति फ्यान चाहिन्छ बस्ने मान्छेलाई, झुल चाहिन्छ नभए मच्छरले टोक्यो भने अर्को रोग डेङ्गु हुन्छ, मलेरिया हुन्छ, समयमा खाना पाउनु पर्यो हो। त्यसैले सरकारले स्थानीय सरकार होस् कि प्रदेश सरकार, जुनसुकै सरकारले पनि फर्मालिटीका लागि योजना बनाउने र बाहिर ल्याइदिने, तर यथार्थमा त भएन नि त। यति ठुलो शक्तिशाली कम्युनिस्ट सरकारले पनि यस्तो शक्तिशाली म भन्दिनँ तपाईँले आरोपका लागि हामीले संविधानमा एकपटक सुकुमासीलाई जग्गा दिने भन्यौँ, संविधानमा शिक्षा फ्री भन्यौँ, लेखेका छौँ नि त हामीले संविधानमा। स्वास्थ्य राज्यको दायित्व भन्यौँ। त्यो काङ्ग्रेस सरकारको पालामा पनि आएको यही नारा, यो कम्युनिस्ट सरकारको पालामा होइन। तपाईँले यो संविधान बनेर संविधान कार्यान्वयन गरिसकेपछि बनेको सरकार हो नि त। त्यो त पञ्चायत नै ठिक थियो नि जो सरकार भन्यो भने। काङ्ग्रेसले उहाँलाई दिया हो नि त। काङ्ग्रेस भन्दा अहिले उहाँहरू मिल्नु पनि भएको छ, एकपल्ट कम्युनिस्ट सरकारहरू पनि भन्यो। हिजोका कमी कमजोरलाई सुधार्दै जाने पो लोक कल्याणकारी राज्य व्यवस्था हो त। त्यो अपेक्षा अनुसार गर्न सकिने यो सरकारले होइन, गर्न सकेन नसक्यो भन्ने कुरा त यो टेलिभिजन हेरेर बसिरहेका जनतालाई राम्रो थाहा छ। मेरै मुखबाट तपाईँ नै भन्नुहोस् न गराएको छ कि तपाईँले भन्नुहुन्छ क्वारेन्टाइनबाट जनता मरे, विदेशमा आज नेपालीका लासहरू आउन सक्यो। हामीले तपाईँलाई सहमत छौँ, नेपाल सरकारले नेपालका नागरिकहरू मृत्यु भएका नागरिकको नेपालमा लास ल्याउन नसकेर घर परिवारका मानिसहरूको अनुमति लिएर त्यही जलाउनु पर्ने अनुमति दिनु पर्यो, विदेशमै जलाइयो कि। हजुर, सरकार त्यहाँ पनि चुक्यो भन्ने कुरा यहाँको निष्कर्ष होइन? सरकार त्यति म भन्दिनँ, समग्रमा सरकार पूर्ण रूपमा असफल र असक्षम भयो। मेरो दृष्टि त्यही हो। तपाईँ हजुर, एकैछिन मान्य तीर्थ गौतमज्यू, तपाईँ राज्य व्यवस्थाको समितिको सदस्य पनि हुनुहुन्छ। बाढी पहिरोको प्रभाव र क्षतिको बारेमा गृहमन्त्रीलाई बोलाएर जानकारी पनि लिएको अवस्था थियो। गृहमन्त्रीज्यूले एउटा अभिव्यक्ति त्यहाँ दिनुभयो, भारतको कारण, भारतीय हस्तक्षेपको कारण हाम्रो तराई क्षेत्र डुबानमा छ भनेर भन्नुभयो। त्यो गृहमन्त्रीको भनाइसँग यहाँ सहमत हुनुहुन्छ? यो भन्न खोजेको के हो उहाँले भनेपछि जस्तो हाम्रो ठाउँमा बाँधहरू लगाएर, जस्तो टनकपुरमा के अरे लक्ष्मणपुर बाँध हेर्नुहोस्, त्यसपछि गएर कोसीको पनि अब के अरे पानी आउने हामीलाई चाहिने बेलामा उसले लैजान्छ, बढी हुने बेलामा के अरे उसले झन् थुनिदिन्छ नाकाहरू, होइन त्यो के भन्छन् त्यो खोल्ने कि। त्यो सरकारलाई थाहा छ कि तपाईँलाई थाहा छ? होइन, सरकार बढी भएको बेला छोड्छ, कम भएको बेला थुनेर राख्छ। त्यो सरकारलाई पनि थाहा हुनुपर्छ। मैले पनि न्युजहरूमा हेरिराखेको छु, मैले पनि तपाईँको सरकार छ नि, त्यो विपक्षी भन्दाखेरि 48 सालदेखि त्यो कुरा गर्दै आयो। अहिलेको यो सरकारले अहिलेको त
सुन्नु अनि त्यो डुबानमा त्यो पर्न 50 वर्षको सरकारले अब के गर्छ त? सुन्नुहोस् 50 वर्षको एग्रिमेन्ट थियो, अहिले 60 वर्ष जस्तो भइसक्यो। असहमति छ, असमान छ भने त्यसको के अनि गर्नु पर्यो? अब लड्नु पर्यो, वार्ता गर्नु पर्यो। वार्ता कूटनैतिक हिसाबले वार्ता गर्नु पर्यो। हामीलाई हाम्रो देशको भूभाग डुबानमा त पारेकै छ। तपाईँले जहाँ त गण्डकको हेर्नुहोस्, चाहे त्यो सुस्तामा पनि त गएको छु म होइन, सुस्ताकै कुरा हेर्नुहोस्। यस्तो छ त सबैलाई थाहा छ, जनता प्रभावित थाहा छ। अब गर्ने के भन्नेमा चाहिँ के अब गर्ने के हो भनेपछि सरकारले ती सबै जुन ठाउँमा हामी उसमा छौँ, एउटा इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय नियम कानुनमा रहेर कूटनैतिक पहल गर्नुपर्छ। किनभने हामी उतापट्टि अब तपाईँलाई थाहा सबैलाई छ, नभएको होइन। एउटा नारा मात्रै हो मानिज्यू, म क्षमा गर्नु होला। राज्य व्यवस्था समितिले पटक पटक निर्णय गरेको छ नेपालको भूमिलाई क्षति हुने गरी, डुबानमा पर्ने गरी, बस्तीलाई प्रभावमा पार्ने गरी, अप्ठ्यारो पर्ने गरी भारतले बाँध र संरचनाहरू बनाएको छ भने तत्काल भत्काउ, खाली गर भनेर सरकारलाई पटक पटक निर्देशन दिइसकेको छ। यो कम्युनिस्ट सरकारलाई, कम्युनिस्ट पार्टीकै सभापति भएको राज्य व्यवस्था समितिले निर्देशन दिने, अनि हामी चाहिँ फेरि त्यही गाएर बसेर नि भारतले यस्तो बनायो यस्तो भयो भनेर सुन्नुहोस् न, एक्सनमा जाने कहिले? मेरो प्रश्न सुन्नुहोस् न, एक्सनमा जानलाई पनि अब पहिला त त्यो कुरो अहिलेदेखिको कुरो पनि होइन। मैले भने 50-60 वर्ष अघिदेखि हामीले झेलिआएका छौँ। त्यसलाई तोड्नु छ। तोड्नको लागि सजिलै गएर तपाईँले मैले भने जस्तो भुक्क हानेर त्यो बाँध भत्काएर हुने त होइन। भारतले त त्यस्तै गरिरहेछ। नेपाल पक्षलाई नसोधिकनै डोजर ल्याएछ, खन्याछ, बनाएको छ, उसको एसएसबी परिचालन गरिरहेछ, बनाइरहेछ। त्यो त संयन्त्र त छ नि, सरकार छ, बलियो सरकार भन्नु, संयन्त्र देखायो होइन त्यो क्षेत्रमा गएर। तागत देखाउँदाखेरि पनि तपाईँहरू अहिले मलाई तागत देखाउने भन्नुहुन्छ, तपाईँहरू सबै दलका नेताहरूसित भन्नुहोस् त कूटनैतिकबाट गर्नुपर्छ। हामीले भनिरहेका छौँ कूटनैतिक पहलबाट गर्नुहुन्छ, कूटनैतिक पहलबाट गर्नुपर्छ। लडेर मात्रै के हुन्छ भन्ने कुरो हामीले पटक पटक सुनेका छौँ। त्यसैले गर्दाखेरि वार्ता के अरे हामी डुबानबाट बस्नको लागि, हाम्रो जमिन संरक्षण गर्नको लागि हाम्रो तर्फ पनि त्यही किसिमको वालहरू लगाउनु पर्यो पहिलो कुरा त होइन। हामी जति पनि हामी उसमा परिराखेका छौँ, पीडामा परिराखेका छौँ, खुला सिमाना क्षेत्र अनि यिनी बाँधहरू यिनीहरूले होइन हामीलाई आक्रमण गरेको। तराईतिर पनि त्यही त हो। यतापट्टि के अरे गण्डककै कुरा गर्नुहुन्छ भने पूर्वपट्टिबाट छोडिदियो भने राजस्थान डुब्छ, के अरे बिहार डुब्छ, यता अनि पश्चिमबाट गरिदियो भने नेपालको 70तिर डुब्छ। त्यही होइन हाम्रो त्यही भएर उनीहरूले यो गरेका छन्। यो चुडाल्नलाई सजिलै सहजै त छैन, तर छोड्न पनि हुँदैन। हामीले हरेक किसिमले यसलाई अगाडि बढाउनु पर्छ र आफ्नो भारतले जुन खालको हामीलाई हेपा नीति जुन गरिराखेको छ त्यसमा हामी पनि स्वतन्त्र राष्ट्र हौँ। हामीले पनि हाम्रो रक्षाको लागि हाम्रा आवाजहरू पनि उठाउनुपर्छ। हाम्रा चिजहरूलाई, हाम्रा जनताहरूलाई, हाम्रा जमिनहरूलाई संरक्षण पनि हामीले गर्नुपर्छ भनेर भर्खर त सुरु हुँदैछ होला भन्ने म त आशावादी छु। हुनुपर्छ भन्ने एउटा देखिँदाखेरि एउटा कम्युनिस्ट नेतृत्वमा देखिएको एउटा कमजोरी भनौँ अथवा के भन्ने होइन, तपाईँहरू जब युवा हुनुहुन्छ नि, कम्युनिस्ट झन्डा बोकेर आन्दोलन गरेर मार्चपास्ट गर्नुहुन्छ, सीमा क्षेत्रमा जानुहुन्छ, यो भत्काउनु पर्यो, भारतले अत्याचार गर्यो भनेर गरिरहनुहुन्छ, जब संसदमा पुग्नुहुन्छ तर सरकारमा पुग्नुहुन्छ त्यसपछि चाहिँ हजुरबाले सुनाएको कथा जस्तो सुनेर मात्रै बस्ने, केही नगर्ने जस्तो देखिन्छ। अब त्यस्तो नहोस्। अब डाडु पन्यु, साँचो, तालसात जे छ आफ्नो हातमा भएको होला, एक्सनमा गएर जनतालाई केही राहत दिउँ भन्ने मात्रै हो मेरो आग्रह, त्यति मात्रै हो। मान्य प्रकाश हो, अहिले जुन गृहमन्त्रीले राज्य व्यवस्था समितिमा भारतको हस्तक्षेपका कारण तराई डुबानमा पर्ने अवस्था आयो भनेर चाहिँ उहाँले पनि गुनासो गरे जस्तो देखियो, जबकि एक्सनमा जाने र आफ्नो संयन्त्रलाई परिचालन गरेर राज्य व्यवस्था समितिले एउटा म्यान्डेट दिइसकेको छ। जस्तो त्योभन्दा पहिला पनि राज्य व्यवस्था समितिले डिफुले कालापानी लिम्पियाधुरालाई नेपालको नक्सामा जारी गर्यो भनेर पटक पटक निर्देशन गरेपछि भूमि व्यवस्था मन्त्रालयले त्यसलाई जारी गर्यो होइन। यस्तै अहिले राज्य व्यवस्था समितिले पटक पटक गृह मन्त्रालयले दिएको छ संरचना भत्काउ, हटाउ, डुबानमा पर्नलाई भारतको कारणै यदि हो भने त्यसलाई खाली गर भनेर निर्देशन दिएको छ। यो सरकारमा त्यो दम, त्यो ताकत यहाँ देख्नुहुन्छ या देख्नुहुन्न समितिको निर्देशन पालना गर्ने? यो सरकारमा दमै छैन, ताकत ठुलो 2/3 सरकारलाई त्यति दम छैन भन्ने मेरो प्रश्न पो त्यो थियो त। तपाईँको एन्सरमा त सक्छ गर्छ भन्ने थियो कि तपाईँ एउटा पोलिटिसियन हुनुहुन्छ। यो सरकारसँग बाहिरदेखि त संसदको सङ्ख्यामा हेर्दा एकदम बलियो सरकार हो। संसदको सङ्ख्याले, संसद सङ्ख्या कारणले 5 वर्ष त टिक्ला, तर लासी सरकार हो। यति ठुलो शक्तिशाली कम्युनिस्ट सरकारलाई लासी सरकार भन्न मिल्छ? तपाईँले एउटा कुरा भन्नु, भारतले डुबानमा परेको कुरा गर्नुभएछ, गुनासो गर्नुभएछ। संसदमा आएर देशको कार्यकारी एउटा गृहमन्त्रीले
संसदको समितिमा आएर भारतले डुबाउन परेको कारणले भारतले बाध बनाएको कारणले भन्न मिल्छ उहाँले तपाईँहरूले निर्देशन गर्नुहोस् हामी भत्काउँछु भन्ने एउटा। दोस्रो कुरा यो समस्या आज मात्र आएको होइन कि यो समस्या हिजोदेखि पनि थियो नि त, गएको सरकारमा पनि थियो, यो सरकारभन्दा अगाडि पनि थियो। तर यो सरकारलाई म्यान्डेट किन दिएको हो भने यो सरकारले गर्छ भनेर दिएको। अनि भारतले त हस्तक्षेप गरेको छ। तपाईँले आज नेपालको राज्य सत्तामा अहिले चिनको हस्तक्षेप कति छ तपाईँले देख्नु भएको छ? राजदूतले भेट्यो भन्दैमा हस्तक्षेप भन्न मिल्छ? राजदूतले सबै मौकामा भेट्नु पर्यो नि। राजदूतले के भन्नुभयो भन्ने कुरा तपाईँले अगाडिको भारतीय राजदूतहरू कहाँ पुगेका थिए? हो, भारतीय राजदूतले भेट्दै गर्दा यही सरकारका भातृ सत्ताका मान्छेहरू कालो झन्डा लिएर पुतला जलाउँथे नि भारतको प्रधानमन्त्रीको, भारतको के अरे राजदूतको जलाउँथे। अहिले जलाएको देखिएन नि त सत्ता जोगाउनका लागि। लट्ठी लिएर गइराख्नु भएको छ भारतीय चिनिया राजदूत एनसी नेताहरूलाई तल लाउन, यो सरकार जोगाउनुपर्छ भनेर। अस्थिरता नल्याऊ, स्थिरता देऊ, जनतालाई राहत देऊ भनेर एउटा सुझाव दिएको पनि हुनसक्छ नि, चाइनाको जस्तै गर भनेर। चाइनाको जस्तै चाइनाले उत्तर कोरियाको जस्तो गर भन्ला नि त। स्थिरता त उत्तर कोरिया पनि छ नि। संसदीय व्यवस्थामा दलहरू सार्वभौम हुन सकेनन् भने देश सार्वभौम हुन्छ, दलहरूको सरकार हुन्छ नि संसदीय व्यवस्थामा। भनेपछि मेरो मूल प्रश्न चाहिँ डुबान क्षेत्रलाई अलि सहज बनाउनलाई, त्यो हटाउनलाई यदि भारतले त्यो अतिक्रमण गरी बनाएका संरचनाहरू राज्य व्यवस्था समितिले यो सरकारलाई पटक पटक भत्काऊ, खाली गर भनिरहेको छ, त्यो कार्यान्वयन हुने छाँट केही देख्नुहुन्न तपाईँ? प्रधानमन्त्रीलाई यो सरकार जोगाउन र पार्टीभित्रको अन्तर्कलहलाई जोगाउनै मलाई गाह्रो छ। अनि अर्को कुरा म तपाईँलाई भन्छु, तराईको डुबानमै रहन्छ। चन्द्रजी, अर्को कुरा म तपाईँलाई भन्छु, जब डुबान पर्छ त्यसपछि हामी कुरा गर्छौँ। जब डुबान सकिन्छ नि 2-4 महिनापछि यो सकिन्छ, अनि तपाईँहरूले पनि प्रश्न गर्न छोड्नुहुन्छ, संसदमा कुरा गर्न पनि छोड्नु, सरकारले पनि कुरा। तपाईँहरू संसदमा उठाइरहनुहोस्, हामी मिडियाबाट उठाइरहन्छ। दोस्रो कुरा के छ भने यस्तै समस्याहरू समाधान गर्ला भनेर न जनताले यो सरकारलाई बहुमत दिएको हो। 1950 सन्धि पुरा होला, लक्ष्मण उपाध्यायको कुरा मिलाउला, हिजो आफ्ना विद्यार्थी सङ्गठनलाई खुकुरी लिएर भारतका विरुद्धमा खाला पनि पठाउने, 10 किलोमिटर यतैबाट फर्किने। त्यही त कोशी ब्यारेजको साँचो नेपालले राख्ला थियो नि, होइन हो भनेर तराईका जनताहरू डुबानमा नपर्लान्, जसले सीमा सुरक्षा गरेर बसेका हुन्छ, बहुमत दिएको हो। तपाईँले अघि नै आफैले भन्नुभयो कि प्रतिपक्षमा हुँदा युवा हुँदा भारतलाई विस्तारवाद भन्ने, अमेरिकालाई साम्राज्यवाद भन्ने, तर सत्तामा पुगिसकेपछि कोही विस्तारवाद पनि छैन, साम्राज्यवादी पनि छैन। यही रोकेँ मैले मानिसलाई। त्यो बाँध भत्काउनलाई संसदीय समितिले दिएको निर्देशन यो सरकारले पालना गर्ला, सक्ला या नसक्ला? होइन, अब हामी के अरे संसदीय समितिमा हामीले जे कुराहरू हाम्रो समस्या छ नेपालमा देखिएका छ ती समस्याहरूलाई 1-1-2 गरेर हामीले सरकारलाई सुझाव दियौँ। निर्देशन दिएको कुरा छ, मैले भनिसकेँ। सरकारले कार्यान्वयन गर्छ या सरकारले जान सक्छ या सक्दैन? उहाँले सक्दैन, यो लाठी सरकार हो भन्नुभयो। लाठी सरकार त म भन्न सक्दिनँ, किनभनेपछि हामीले पनि पहिल्यैदेखि सरकार देखिराखेका छौँ र यसरी हामीले के गर्न हुँदैन भनेपछि जे पनि लाठी हो, कामै लागेन। अब हामीले त जनता स्तरमा पनि हेर्न सक्छौँ, होइन? हामीले केही गर्नै नसक्या हो भन्ने आश छ त? मलाई त अझै तराईको डुबान यो सरकारले होइन, भत्काएर सुन्नुहोस् न, तराईको डुबान हटाउनलाई तुरुन्तै हट्छ भन्ने कुरो हुँदैन कि। त्यो मैले भने नि, हामीले अब ती बाँधहरू कसरी पानी कता खोल्ने, कसरी पानी फर्काउने, त्यहाँ त हामीले संरचना त पहिल्यै बनाएका छौँ नि त। जान बित्तिकै गएर अहिले डाङ्गाडुङ्गा फोरेर मात्रै हुने कुरो त भएन। त्यसमा त मैले तपाईँलाई पटक पटक भनिराखेको छु कि एउटा समझदारी गरेर नै हामी जानुपर्छ र हाम्रो आफ्ना जमिनहरू अथवा हाम्रो माटोको रक्षा हामीले आफैले गर्ने हो, अरूले गरिदिने पनि होइन। र यसले गर्न सक्दैन भन्ने पनि कसले गर्न सकेका थियो? किनभने अपेक्षा छ र त जनताहरूले पनि त्यही आश गरिराखेका छन्। कामै नभएको छ भन्न त म सक्दैन नि। सकिएको छ, अहिले कुराकानीलाई यही नै रोकौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजना सांसदलाई धन्यवाद। म धेरै धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले नेपालमा केही दिनदेखि परिरहेको अविरल वर्षाले देशभर पुर्याएको क्षति र सरकारको राहत तथा उद्धार कार्यक्रम कस्तो रहेको छ भन्ने सन्दर्भमा आज हामीले सत्तापक्ष तथा विपक्षी दलका सांसदसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग सत्तारूढ दल नेकपाका सांसद तीर्था गौतम हुनुहुन्थ्यो। उहाँ रुकुमबाट संसदमा प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्छ भने अर्का सांसदमा बझाङबाट विपक्षी दल कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने सांसद प्रकाश रसाइली स्नेही हुनुहुन्थ्यो। यिनै संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको सन्दर्भबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।